आज फायरिङ गर्दै अथवा अत्यन्त ठुलो विस्फोटक आवाज गर्दै उड्यो एरोप्लेन। अहिले ठिक काठमाडौँ उपत्यकाको आकाशमा उडिरहेको छ। अघि निकै नजिक थियो, अहिले अलिक टाढो अवस्थामा छ। बमवर्षक विमान जस्तो भुरुभुरु आवाजमा विस्फोट गर्दै उडेको थियो। अहिले यसले काठमाडौँ उपत्यका आकाशमाथि राउन्ड गरिरहेको छ। काठमाडौँ उपत्यका सम्पल निवासको छतबाट अहिले त्यो प्लेन चाहिँ यहाँ पुग्ने अवस्था छ। के समस्या भएको? 2 राउन्ड भइसक्यो, त्यही रुट गयो।